अप्रस के हुन्छ माथि हुन्छ ठिक छ। अप्रस भनेको एक्चुअली यहाँबाट हुन्थ्यो है, मैले जस्ट सजिलै मैले यहीँबाट बनाइदिएँ है ठिक छ। हो अब कसले डोमिनेट गर्छ त्यसमा डिपेन्ड हुन्छ कि सिङ हुन्छ कि फ्लुइड हुन्छ कि के हो जस के हो इक्विलिब्रियममा बस्छ। ल मानौ कम्प्लिटली सिङ हुन्छ भनेको अब्भियसली यसको वेट बढी हुँदो रहेछ नि को भन्दा अप्रस भन्दाखेरि, त्यसैले कम्प्लिटली सिङ भयो है यो यहाँ बटमै हुन्छ। मैले यहाँ सजिलै मैले यहाँ बनाइदिएको बटम पार्टमै हुन्छ यहाँ भयो ठिक छ। अब जस सिङ भन्छ, जस सिङ भनेको सुनेर यसको वेट र अप्रेसको इक्वल भएको भन्छ। यो ब्लक ब्लकलाई यसले मुनतिर आइज भन्छ, यो ब्लकलाई वाटरले गर्दा यसले माथिर जा भन्छ नि, दुइटा फोर्स इक्वल छ भने यो बिचमा के हो अड्किन्छ नि हो, त्यसलाई जस सिङ भन्छ। यदि बी बिचसम्म बडाभित्र फ्लोट भइरहन्छ नि, मुनि पनि जाँदैन माथि जाँदैन फ्लोट भइरहन्छ नि, त्यसलाई के भन्छ जस सिङ भन्दो रहेछ। अब कम्प्लिटली फ्लोट भन्छ, यो एक्चुअलमा प्र्याक्टिकल लाइफमा पोसिबल छैन, कम्प्लिटली फ्लोट कहिले पनि हुँदैन। मैले भन्थेँ है म किन भने नि कम्प्लिटली फ्लोट भनेको कस्तो भन्दाखेरि फ्लोट हुनु भनेको अप्रसले जित्नु हो नि वेट भन्दा भनेको माथितिर भयो नि, हेर यसले अलिकति पनि के वाटरभित्र यो पसेको छैन नि, यो पोसिबल यो कन्डिसन कहिले पनि हुँदैन, अलिकति के हो पसेकै हुन्छ नि है बुझ्यो, यहाँ अलिकति पनि पसेको छैन है। जस्ट मैले के आइडल केस मानेको कम्प्लिटली फ्लो भनेर, भनेको यु बडी हुन्छ डब्लु भन्दा होइन हो, यो केसमा हेरौँ त कम्प्लिटली सिङमा हेरौँ त डब्लु के हुन्छ बडी हुन्छ को भन्दा यु भन्दा, भनेपछि के फाइन गर्यो भन्दाखेरि डब्लु चाहिँ गर्दा नि यु छैन। अब वेट भनेको कति हुन्छ एमजी हो नि, जी एम भनेको कति हो यसको मास कति छ रोबी हो। अब अप्रस भनेको मैले के भनेको थिएँ वेट अफ डिस्प्लेस लिक्विड भनेको थिएँ नि, अप्रस भनेको वेट अफ डिस्प्लेस फ्लुइड भनेको नि कति वाटर डिस्प्लेस भयो नि, यसले कति वाटर डिस्प्लेस गर्छ भन्दाखेरि के हो सुरुमा यति स्पेस त सुरुमा यो के छ लिक्विड यो फ्लुइड थियो नि, सरी म वाटर भन्छु अब यतिकै थियो वाटर थियो नि, अब यो पसालेपछि यति स्पेस भोलम त वाटर के हो डिस्प्लेस भएको हो नि, यति वेट छ होइन। अब एमजी भयो जी त भइहाल्यो, एम भनेको कति हो डेन्सिटी अफ के हो लिक्विड, अब लिक्विड भनौँ म अनि डेन्सिटी अफ के हो भोलम अफ लिक्विड हो नि, भोलम भनेको कति हो यो ब्लकको भोलम र के हो डिस्प्लेसको भोलम सेम हुन्छ नि यहाँ, किन कम्प्लिटली के छ सिङ्क भएको छ भने भिभी सेम हुन्छ होइन, जी क्यान्सल भयो जी क्यान्सल भयो बिबी आयो यहाँ के देख्यो ई, डेन्सिटी अफ अब्जेक्ट के हुन्छ ग्रेटर देन डेन्सिटी अफ लिक्विड हुँदो रहेछ। यदि कुनै एउटा अब्जेक्ट कम्प्लिटली सिङ हुन्छ भने कसको डेन्सिटी बढी हुन्छ अब्जेक्टको डेन्सिटी बढी हुन्छ, कसको भन्दा लिक्विडको भन्दा, हामीले टेन क्लासमा यही पढेको होइन। अर्को हेरौँ त जस्ट सिङ केसमा दुइटा इक्वल छ होइन हो रो बी यो भयो यो पनि भइहाल्यो जी जी क्यान्सल भयो यहाँ पनि भिबी पनि इक्वल छ है ठिक छ, ई दुइटाको डेन्सिटी सेम हुँदैन। यदि कुनै पनि एउटा अब्जेक्ट र कुनै पनि एउटा लिक्विडको डेन्सिटी सेम छ भने हामीले छोड्यौँ भने के हुन्छ भने त्यो अब्जेक्ट के हो लिक्विडभित्र गएर के हो फ्लोट भइरहन्छ, यो माथि पनि जाँदैन मुनि पनि जाँदैन, यस्तो हामीले देखेको छौँ है धेरै देखेको छौँ यस्तो पौडी खेल्दाखेरि देखेको छौँ यस्तो ठिक छ। अब अर्को हेरौँ त यो केस एक्चुअलमा हुँदैन भनेको थिएँ मैले होइन, जस्तो आइडियल केस भनेको थिएँ। अब यसमा अलिकति हेरौँ त यहाँ त कम्प्लिटली के भएको थियो फ्लोट भएको छ नि, यहाँ के थियो यु बढी छ नि डब्लु भन्दा ठिक छ, डब्लु भनेको के हो रो भी जी हो नि, रो भी भनेको रो भनेको डेन्सिटी अफ के हो यो यसको अब्जेक्ट भोलो भनेको यसको डेन्सिटी यसको भोला भइहाल्यो। अब यसको हेरौँ त यो यु भनेको डिस्प्लेस हो नि, वाटरको डेन्सिटी लिक्विडको डेन्सिटी भइहालो जी पनि भइहाल्यो लिक्विड भोलाम भएको डिस्प्लेस भएको नि, यसले त वाटर डिस्प्लेस गरेकै छैन नि भित्र पसेको छैन नि, यति पस्ने बित्तिकै यति पो डिस्प्लेस हुन्छ होइन गरेकै छैन। हामी के भन्दा हामी आइडल हामी आइडल पढेछौँ है, यो जी जी क्यान्सल भयो ठिक छ यो ठिक छ ठिक छ। अब हामीलाई के थाहा छ भने कम्प्लिटली फ्लोट त कुनै पनि अब्जेक्ट हुँदैन यसरी वाटरमा। अब हामी के गरौँ भने यस्तो हेरौँ त यहाँ यो भी भनेको के हो यो पुरै ब्लकको भोलम हो ठिक छ, भिएल भनेको यसले डिस्प्लेस गरेको नि, यो त कम्प्लिटली हुँदैन तर यस्तो त हुन्छ नि हो यो त हुन्छ नि हो। सपोज अब योबाट हामी यसमा चेन्ज गऱ्यौँ है अलिकति के भएको छ सिङ भएको छ है पार्सियली सिङ भएको छ है ठिक छ, भनेपछि अब यो के भयो यो जिरो भएन नि, जिरो हुने बित्तिकै यो जिरो हुने बित्तिकै मुनि जिरो हुने बित्तिकै काम खत्तम भइहाल्यो होइन अनडिफाइन हुँदैन। अब यो जिरो छैन यो अलिकति सिङ होइन यति पस्ने बित्तिकै प्र्याक्टिकलमा यसरी पस्छ भनेको थियो नि, यति पत्नी पस्ने बित्तिकै यो भी भनेको पुरै हो यति भोलम डिस्प्लेस भएको हो नि यो त होइन अनि यो रिलेसन छ। अब यहाँ हेरौँ पुरै भी ठुलो कि यो ठुलो, यो भिएल भनेको कति हुन्छ भिएल भनेको थोरै छ होइन
यसको भ्यालु जिरो त कहिले पनि हुँदैन थियो, भिएलको भ्यालु होइन यस्तो कहिले हुँदैन थियो, यो अलिकति पसेको छ। यो म्याक्सिमम् कसम हुन्छ, यसको भोलम त यसको म्याक्सिमम् भोलम त भीसम्म हुन्छ नि, पुरै पस भने कति हुन्छ, भिएल कति हुन्छ, भीसम्म हुन्छ नि पुरै पस्दाखेरि भोलम अफ डिस्प्लेस लिक्विड भनेको पुरै यसको भोलम हुन्छ नि अपडेटको, होइन र हो। अब हेरौँ भनेपछि के हो, यो भिएल र भीमा के रहेछ, यो चाहिँ के रहेछ, एकभन्दा के सानो रहेछ, ठुलो रहेछ, किनकि यो ठुलो हुन्छ को भन्दा, योभन्दा भिएल के रहेछ सानो छ को भन्दा, भी भन्दा। भी भनेको पुरै ब्लकको भोलम हो, भिएल भनेको यत्रो सानो भोलम होइन, भने के रहेछ एकभन्दा ठुलो हो नि, यो ठुलो छ है यो भन्दा, त्यसले के हो यो रिसि के रहेछ एकभन्दा ठुलो रहेछ। अब यो तिनवटा कवि वानभन्दा ठुलो यो हो र योभन्दा ठुलो यो हो, ओ यसलाई हामी नेग्लेक्ट गरौँ, यो र यो लेसन निकालौँ त, ठिक छ, कि निस्क्यो यो निस्क्यो। यदि कुनै एउटा वाटरमा कुनै अब्जेक्ट फ्लोट हुन्छ भने यसरी, त्यो अब्जेक्टको डेन्सिटी भन्दा त लिक्विडको डेन्सिटी पो बढी हुँदैछ नि, थाहा भयो, ठिक छ। अब यहाँ हेरौँ कन्क्लुजन निकाल्यौँ, डब्लु चाहिँ युभन्दा ठुलो हुँदै हुँदैन कहिले पनि, नट पोसिबल मैले भन्छु होइन, त्यो हुने बित्तिकै के हुन्थ्यो, कम्प्लिटली के हुन्थ्यो, फ्लोट हुन्थ्यो, त्यो पोसिबल छैन। इफ बडी फ्लोट्स इन द लिक्विड देन वेट अफ द्याट बडी इक्वल टु द वेट अफ डिस्प्लेस लिक्विड भन्छ अरे, के भन्छ भने यसले के भन्छ भने कुनै एउटा अब्जेक्ट के हो लिक्विडमा फ्लोट हुन्छ भने त्यसको वेट र के हो डिस्प्लेस लिक्विडको वेट किन सेम हुन्छ, डिस्प्लेस लिक्विडको अफ्रस हो नि, त्यो अब्जेक्टको वेट र अफ्रस इक्वल हुन्छ भन्छ भनेको यो भन्नु खोजेको हो नि सेकेन्ड सिमेन्टले, अब्जेक्टको वेट र के हो डिस्प्लेस लिक्विड अथवा अफ्रस इक्वल हुन्छ भन्नु खोजेको होइन, हो हो। अब यहाँबाट यो स्टेप लेख्यौँ नि, तर के हुन्छ यो भीभी त इक्वल हुँदैन थियो नि त यहाँ होइन र, यो भी भनेको पुरै अब्जेक्टको थियो, यो भी भनेको के थियो थोरैमा थियो नि, यो क्यान्सल गर्न मिल्दैन नि, हो यहाँबाट कहाँ आउँछ स्टेट, यहाँ स्टेटमेन्ट आउँदो रहेछ होइन, यहाँ बिचमा के छ इक्वल साइन आउँदो रहेछ, बुझ्यो। म फेरि भन्छु है कस्तो आयो भन्दाखेरि भी बाई भी बाई भिएल इज इक्वल टु रो एल बाई रो, यो साइन आउँछ नि इक्वल हुँदाखेरि, यसरी भिभी काटिँदैन त होइन, यो एउटै कुरो त होइन, यो ठुलो पनि हुँदैन भनेको थिएँ भने यहाँबाट के आयो यो रिलेसन आउँछ नि, ठिक छ। कुन ठुलो हुन्छ, अभियसली यो ठुलो हुन्छ नि, यो भ्यालु के हो एकभन्दा ठुलो हुन्छ होइन, ठिक छ। यो दुइटा रिलेसन गरौँ त, यो रिलेसन यो रिलेसन के निस्किन्छ, यता मल्टिपल हुन्छ रो भयो ग्रेटर देन के भयो रो एल भयो, त्यही निस्किएन होइन र, यो के छ त के हुन्थ्यो बडी फ्लोड हुन्छ मैले भनेको थिएँ नि यसमा, हो ठिक छ, त्यो पनि भयो। थर्डमा हेरौँ त, इफ अ बडी सिङ्क्स इन द लिक्विड देन द वेट अफ द बडी इज ग्रेटर देन द वेट अफ द डिस्प्लेस लिक्विड भन्छ अरे, यो इमर्ज कम्प्लिटली इमर्ज भएको छैन, अब्जेक्टको वेट के भन्दा ठुलो छ अप्सेसभन्दा ठुलो छ नि, अथवा अब्जेक्टको वेट के भन्दा ठुलो छ वेट अफ डिस्प्लेस लिक्विड भन्दा ठुलो छ नि, हो थर्डले के भनेको त्यही भनेको रहेछ, बुझ्यो। यस्तै हेरौँ त, यदि वेट अफ अब्जेक्ट इज इक्वल टु द वेट अफ डिस्प्लेस लिक्विड भन्ने के हुन्थ्यो, अब्जेक्ट फ्लोट हुन्छ भन्थ्यो, ओ फ्लोट भएको छ नि होइन, वेट अफ लिक्विड भनेको अप्सेस इक्वल हुन्छ मैले भन्थेन, हो यो भनेको त्यो रो भिजी, यो भनेको यति हुन्छ नि रो डेन्सिटी भइहाल्यो, भोलम पनि भइहाल्यो यसको होइन, अब्जेक्टको जी पनि भइहाल्यो, के हो लिक्विडको डेन्सिटी भयो, यो भोलम भने कति हो यति मात्रै भोलम हो डिस्प्लेस भएको, यति भोलम यसले स्पेस गर्ने बित्तिकै यति वाटर राइज भएको होइन, यति स्पेसको त्यही डिस्प्लेस भएको हो नि, त्यही हो यो जी जी क्यान्सल भइहाल्यो होइन, यो रिलेसन ठिक छ होइन, यो भने के थियो एकभन्दा के थियो सानो थियो, यो र यो रिलेसन युज गर्दाखेरि क्या यो आएको थियो भर्खर मैले गरेको थिएँ हो। अब के भन्छ अर्को टपिक, इक्वल बिम अफ के हो फ्लोटिङ बडी भन्छ। अब यसको लागि के पढ्नुपर्छ भने सुरुमा सेन्टर अफ ग्राभिटी भन्नुपर्छ, सिजी भन्नुपर्छ है। सेन्टर अफ ग्राभिटी भनेको कस्तो भन्दाखेरि चाहिँ त्यो अब्जेक्टमा छ नि यस्तो एउटा पोइन्ट भेटिन्छ, अब्जेक्ट भित्र पनि हुनसक्छ र बाहिर पनि हुन्छ जहाँ पनि हुनसक्छ है, जहाँ चाहिँ के हुन्छ भने यस्तो एउटा पोइन्ट भेटिन्छ जुन पोइन्टमा चाहिँ ग्राभिटी आएको हुन्छ भन्छ। जस्तै हेर्नु त, यो मसँग एउटा डट छ, यो डटमा मास चाहिँ मास मास पोइन्ट मास धेरै छ नि हो, यसलाई पनि यो मासलाई पनि के हो ग्राभिटी मुनितिर तानेको छ, यसलाई पनि तानेको छ, यसलाई पनि तानेको छ, यसलाई पनि तानेको सबैतिर तानेको छ नि हो। तर के भन्नु खोजेको भने यो यो डट कसरी बनाउने, पोइन्ट मासहरूले बनेको हो नि, प्रत्येक पोइन्ट मासलाई ग्राभिटी तानेको छ नि छैन,
तर म यस्तो एउटा पोइन्ट फाइन गर्छु जुन पोइन्टले के गरिदिन्छ भने एज अ होल मासको के हो काम गरिदिन्छ। जस्तै नै म हेर्ने अब हेरौँ त यो डट हेरौँ त रेसमा छ नि हो यो पोइन्टमा के भएको रहेछ भन्दाखेरि चाहिँ यो ग्राभिटीले सबै मासलाई तानेको छ नि यो पोइन्टलाई कन्सिडर गर्न सकिन्छ कि अब यो पोइन्टले चाहिँ कस्तो काम गर्दियो भन्दाखेरि सबै पोइन्टलाई तानेको मा सबै पोइन्ट मासलाई तानेको काम जस्तो काम गरिदियो नि यो पोइन्टले होइन हो त्यो पोइन्टलाई मैले यहाँ लेखेँ यहाँ छ भने है त्यसलाई के भन्छ सेन्टर अफ ग्राभिटी। अब जहिले पनि हामी त्यसलाई त्यसको वेट अथवा त्यसलाई ग्राभिटी तान्दाखेरि जहिले पनि एम चाहिँ हामी त्यही पोइन्टबाट तान्छौँ है जो हामीले पढ्दै गरेर आएको हुने सबैले ठिक छ। अर्को छ सेन्टर अफ बायन्सी भन्छ कुनै पनि बडीको यो सिजी चेन्ज हुँदैन यो सिजी भनेको बडीको भित्र पनि हुनसक्छ बाहिर पनि हुन्छ। जस्तो मसँग एउटा रिङ छ भने सर्कुलर रिङ छ भने यसको सेन्टरमा सिजी हुन्छ सिजी भनेको त बडीको बाहिर हो नि त के रिङको त बाहिर छ नि त होइन जियोमेट्रिकल सेन्टर हुन्छ नि त्यसको सेन्टरमा हुन्छ अरे सिजी भनेको सिजी कहाँ हुन्छ अरे बडीको भित्र पनि हुन्छ बाहिर पनि तर सेन्टर अफ मास भनेको जहिले पनि विथिन द के हुन्छ बडी हुन्छ। मैले यहाँ सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटी पढाउनु खोजेको होइन अर्को छ सेन्टर अफ बायोन्सी भन्छ यसलाई के